प्रेस काउन्सिलको लापरवाहीका कारण पोखराका पत्रकार अर्जुन गिरी पक्राउ परेको खुलासा। समाचार लेखेकै भरमा पक्राउ गरिएकोमा विभिन्न पत्रकार संगठनको आपत्ति। विभिन्न स्थानका जग्गामा भएको अनियमितता प्रकरणको विरोधमा विवेकशील साझा पार्टीले गरे प्रदर्शन। बालुवाठारमा ठूला माछा सभा अभियान। राजस्वमा गुणात्मक वृद्धि गर्न अर्थमन्त्री खतिवडाको आग्रह। व्यवसाय गर्ने करदातालाई करको दायरामा ल्याउन निर्देशन। आईसीसी अन्डर 19 एक दिवसीय विश्वकप क्रिकेट छनौट प्रतियोगिता जारी। तेस्रो खेलमा नेपालद्वारा मलेसिया 8 विकेटले पराजित। र सुडानमा सैन्य शासनको विरोधमा प्रदर्शन चर्कदै सरकारका सदस्यहरू पक्राउ। नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा समाचारमा स्वागत छ, म शंकर। पोखराबाट सञ्चालित तांडव न्यूज .com का सम्पादक अर्जुन गिरीलाई साइबर क्राइम मुद्दामा सीआईबीले पक्राउ गरेपछि नेपाली संचार जगतमा हलचल भएको छ। आफू बारेको ठगी समाचार लेखेपछि बतास अर्गनाइजेसनका संचालक सदस्य विपेन्द्र राज बतासले सीआईबीमा उजुरी गरेका थिए। यसअघि उनले निकै सोच विचार गरेरै यो कदम चालेको पनि खुलासा भएको छ। उनले प्रेस काउन्सिल नेपाल सूचना प्रविधि अभिलेख आचार संहिता अनुगमन विद्युत शाखामा तांडव न्यूज सूचीकृत भए नभएको बारे जानकारी पाऊ भनेर निवेदन दिएपछि काउन्सिलले आवेदन दर्ता नभएको भनेर जानकारी गराएको देखियो। अनुगमन अधिकृत सुरेन्द्र मल्लले प्रेस काउन्सिलको पत्रमा हस्ताक्षर गरेको देखिएको छ। दर्ता नभएको अनलाइनमा फोटोसहितको ठगी गरेको समाचार प्रकाशित भएपछि सोही आधारमा प्रहरीले पक्राउ गरेको खुलासा भएको छ। तर प्रेस काउन्सिलकै कर्मचारीको त्रुटिका कारण प्रहरी पनि विद्युतीय अपराध ऐन आकर्षित भन्दै चुक्यो भने बतास पनि हौसिएका थिए। प्रेस काउन्सिलको वेबसाइटमा तांडव र अर्जुन गिरीको नाम सम्पर्क नम्बर समेत रहेको छ, तर ताण्डवको स्पेलिङ मिस्टेक गरिएको छ। त्यो गल्ती प्रेस काउन्सिलको हो। संचार माध्यमको नियामक निकायकै त्रुटिका कारण प्रहरी हिरासतमा परेको देखिएको छ। समाचार लेखेकै भरमा अपराध मुद्दा लगाएर पत्रकार पक्राउ परेपछि सामाजिक सञ्जालमा यसको विरोध भइरहेको छ। नेपाल पत्रकार महासंघ कास्कीले सोमबार नै विज्ञप्ति जारी गर्दै आपत्ति जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले यस वर्ष विद्यालय भर्ना अभियानलाई सशक्त रूपमा अघि बढाइने बताउनु भएको छ। सोमबार बालुवाठारमा समता स्कूल काठमाडौँलाई वर्ल्ड बुक अफ रेकर्ड्स हस्तान्तरण गर्दै प्रधानमन्त्री ओलीले यस अघिको वर्षमा केही बालबालिका भर्ना अभियानबाट छुटेको भन्दै यसपटकदेखि कोही पनि विद्यार्थी विद्यालय जानबाट वञ्चित नहुने स्पष्ट पार्नु भएको छ। उहाँले विद्यालय भर्ना अभियानलाई सफल बनाउनको लागि सार्वजनिक आह्वान पनि गरिसकेको जानकारी दिनुभएको छ। प्रधानमन्त्री ओलीले आगामी दुई वर्षभित्र नेपाललाई पूर्ण साक्षर मुलुक बनाउने प्रतिबद्धता पनि दोहोऱ्याउनु भएको छ। प्रधानमन्त्री ओलीले यस वर्षदेखि विद्यालय उमेरका कोही पनि बालबालिका विद्यालय बाहिर नहुने स्पष्ट पार्नु भएको छ। नेपालको साक्षरता अभियानमा समताको महत्वपूर्ण योगदान रहेको प्रधानमन्त्री ओलीले बताउनु भएको छ। बालबालिका स्कुल नगएको बालबालिका जो स्कुल जाने उमेरको छ त्यो बाहिर हुनु हुँदैन, स्कुलमा हुनुपर्छ भनेर हामीले अभियान प्रदर्शन चलायौँ, यस वर्षमै चलाउँछौँ। तर त्यस अभियानले वर्ष यसपल्ट बालबालिका छुट्न नदिने गरी अभियान सञ्चालन गर्ने हामीले गरिरहेका छौँ। स्कुल बाहिर बालबालिकाहरू पढ्न नपाएर नरहौँ। कार्यक्रममा वर्ल्ड बुक अफ रेकर्ड्स लन्डनले जारी गरेको प्रमाणपत्र प्रधानमन्त्री ओलीले समता फाउन्डेसनका अध्यक्ष उत्तम सञ्जेललाई हस्तान्तरण गर्नुभएको थियो। विद्यार्थीहरूलाई 100 रुपियाँमा विद्यार्थी पढाएको भन्दै वर्ल्ड बुक अफ रेकर्ड्स लन्डनले समतालाई प्रमाणपत्र प्रदान गरेको हो। कार्यक्रममा पूर्व प्रधानमन्त्रीहरू पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपालको पनि सहभागिता रहेको थियो। विवेकशील साझा पार्टीले विभिन्न स्थानका जग्गामा भएको अनियमितता प्रकरणको विरोधमा प्रदर्शन गरेको छ। सोमबार बालुवाटार स्थित प्रधानमन्त्री निवास अगाडि सो पार्टीका नेता तथा कार्यकर्ताले हायात होटलका साथै
बालुवाटारको जग्गामा अनियमितता भएको भन्दै प्रदर्शन गरेको हो। उनीहरूले विभिन्न नारा लेखिएका प्लेकार्ड बोकेर प्रदर्शन गरेका हुन्। सरकारलाई खबरदारी गर्ने उद्देश्यले प्रदर्शन गरिएको सो पार्टीका प्रवक्ता सूर्यराज आचार्यले जानकारी दिनुभएको छ। प्रदर्शनमा सहभागी नेता तथा कार्यकर्ताले भ्रष्टाचार कहिलेसम्म जनता सचेत नभएसम्म बालुवाटार बेच्नेले सिंहदरबार पनि बेचलान, होसियार, नेताहरूको सम्पत्ति छानबिन गर जस्ता नारा लेखिएका प्लेकार्ड बोकेका थिए। त्यो अपचलन पनि कस्तो भने, पहिला त एउटा सार्वजनिक जग्गा चौरहरू मिचियो भन्ने खबर आउँथ्यो, अब अहिले त हुँदा हुँदा बालुवाटार जहाँ हाम्रो प्रधानमन्त्री सभामुख निवास छ त्यो जग्गा नै व्यक्तिको नाउँमा सरिसक्यो भनेर हामी नागरिकहरूले अखबारमा पढ्नु पर्यो। अब यो अचम्मको कुरा के हो भने, यस्तो गम्भीर अपचलनको विषय अहिलेसम्म किन उठेन? हुन त हामीले केही दिन अगाडि सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका राष्ट्रिय सभाका संसदीय दलका नेता दीननाथ शर्माले मुलुकको अबको गन्तव्य यात्रा के हुने भन्नेबारे वैचारिक छलफल चलाउनु पर्नेमा जोड दिनुभएको छ। सोमबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको विशेष साक्षात्कारमा बोल्दै नेता शर्माले मुलुकमा कसरी समृद्धि हासिल गर्न सकिन्छ र अबको राजनीतिक कार्यदिशाबारे गम्भीर बहस चलाउनु पर्ने आवश्यकता औल्याउनु भएको हो। नेता शर्माले अब सबै दलको मुख्य एजेन्डा भनेको नै राष्ट्र निर्माण गर्नु र समृद्ध मुलुक बनाउनु भएको स्पष्ट पार्नुभयो। आफूहरूले जनयुद्धकालीन समयमा पनि मठ मन्दिरमा आक्रमण नगरेको शर्माले स्मरण गराउँदै धर्मनिरपेक्षता आफूहरूको माग नभएको जिकिर गर्नुभएको छ। एक फरक प्रसङ्गमा उहाँले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकारले नै राम्रो काम गर्ने विश्वास दिलाउनु भएको छ। साक्षात्कारमा कङ्ग्रेसका नेता एवं पूर्व मन्त्री शङ्कर भण्डारीले पार्टीभित्र जसले हिन्दू राष्ट्रको एजेन्डा बोक्छ उही व्यक्ति आगामी 14 महाधिवेशनमा नेतृत्वमा आउने दावी गर्नुभएको छ। वर्तमान सरकार भ्रष्टाचार नियन्त्रण गर्न, मूल्य वृद्धि नियन्त्रण गर्न, लगानीको वातावरण बनाउनको लागि पूर्ण रूपमा असफल भएको पनि उहाँको आरोप रहेको छ। राष्ट्रिय जनता पार्टी राजपा नेपालका अध्यक्ष मण्डलका सदस्य राजकिशोर यादवले वर्तमान सरकार शान्ति सुव्यवस्था र समृद्धि हासिल गर्नेतर्फ अग्रसर नभएको आरोप लगाउनुभयो। जनतालाई उत्तेजित पारेर नितान्त दलीय स्वार्थ पूरा गर्ने काम नेपालका दल र यसका नेताहरूबाट भएको उहाँको भनाइरहेको छ। सरकार विरोध गर्न त कति छ गर्छ गरे साथै सबै आन्तरिक सङ्गठनको आन्तरिक जीवनमा लोकतान्त्रिक मूल्य मान्यता अनुरूपको एउटा चुस्त दुरुस्त सङ्गठन निर्माण गर्नको लागि लागिपरेका छौँ, त्यसको महाधिवेशनमा केन्द्रित भएका छौँ, त्यसको तयारीमा छौँ। त्यसैले नेपाल पत्रकार महासंघ गण्डकी प्रदेश समितिले प्रदेश स्तरीय मीडिया सम्मेलन गर्ने भएको छ। कास्कीको पोखरा 22 कालाबाङ घडेरी सामुदायिक होमस्टेमा सम्पन्न प्रदेश समिति बैठकले यही वैशाख 12, 13 र 14 गते पोखरामा मीडिया सम्मेलन गर्ने निर्णय गरेको अध्यक्ष त्रिभुवन पौडेलले जानकारी दिनुभएको छ। अध्यक्ष पौडेलका अनुसार नेपाल पर्यटन बोर्ड गण्डकी प्रदेश कार्यालयको सभाहालमा हुने मीडिया सम्मेलनमा विभिन्न 5 विषयमा विज्ञ व्यक्तिहरूसँग अन्तर्क्रियात्मक छलफल गरिनेछ, जस अन्तर्गत संस्कृति, खेलकुद, पर्यटन, राजनीति र अर्थका विषयमा अन्तर्संवाद हुनेछ। हरि वस्त्रालय पोखराको पृथ्वी चोकमा प्रदेश नम्बर 4 कै विशाल शपिङ कम्प्लेक्स। तपाईले खोज्नु भएको हरेक सामानको एउटै गन्तव्य पोखरा सस्तो बजार पृथ्वी चोक। आजै बुकिङ गरी सफल व्यवसायी बन्नुहोस्। विभिन्न किसिमका सर्टिङ, सुटिङ, कुर्ता, सलवार, साडी, सिरक, दस्ना तथा कार्पेटका साथै विभिन्न विद्यालयका पोसाक ड्रेसहरूका लागि हामीलाई सम्झनुहोस्। हरि वस्त्रालय, पोखरा 10, बुद्ध चोक, गौरी मार्ग। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले करको दायरा बढाएर राजस्वमा गुणात्मक वृद्धि गर्न निर्देशन दिनुभएको छ। आन्तरिक राजस्व कार्यालयले भरतपुरका कर्मचारीलाई सोमबार चितवनमा निर्देशन दिँदै मन्त्री खतिवडाले
संख्या मात्रै भन्दा राजस्वमा गुणात्मक वृद्धि गर्न निर्देशन दिनुभएको हो। करमा दर्ता मात्रै हुने तर राजस्व तिर्ने गरी व्यवसाय गर्ने कम भएको भन्दै उहाँले व्यवसाय गर्ने करदातालाई करको दायरामा ल्याउन निर्देशन दिनुभयो। आर्थिक ऐन 2075 गरेका व्यवसायलाई पूर्ण रूपमा कार्यान्वयन गर्न पनि उहाँले निर्देशन दिनुभएको छ। आर्थिक ऐनले समय सीमा तोकेर विभिन्न क्षेत्रमा छुटको व्यवस्था गरेको थियो। अब खेल समाचार। खेल समाचारको साथमा युङ गोर्खा ट्रेनिङ टिपिलिङ नेटवर्क भर्ना खुल्यो। तपाईँहरूकै बाबु नानीहरूको उचित भविष्यको लागि एकमात्र भरपर्दो र विश्वासिलो ट्रेनिङ सेन्टर युङ गोर्खा ट्रेनिङ सेन्टर पोखरा एयरपोर्ट सुन्दर मार्ग घर तथा अफिसमा आजै टिपिलिङ इन्टरनेट जडान गरी ढुक्क हुनुहोस्। टिपिलिङ नेटवर्क न्यू रोड पोखरा। आइसिसी अन्डर 19 एक दिवसीय विश्वकप क्रिकेट छनौट प्रतियोगिता जारी रहेको छ। त्यस्तै तेस्रो खेलमा नेपालद्वारा मलेसिया चाहिँ 8 विकेटले पराजित भएको छ। मलेसियाले नेपाल सामु 93 रनको लक्ष्य प्रस्तुत गरेको थियो। क्वालालम्पुर स्थित बायोमास ओभलमा नेपालले टस जितेर फिल्डिङ रोजेपछि मलेसियाले पहिलो ब्याटिङ गर्दै 92 रन बनाएको हो। मलेसियाले 33 ओभरमा 5 बलमा सबै विकेट गुमाउँदै उक्त योगफल तैयार गरेको हो। नेपालले 13 ओभरमा 2 विकेट गुमाएर 95 रन बनाउँदै जित हासिल गरेको हो। नेपालको जितमा प्रारम्भिक ब्याट्सम्यान रित गौतमले सर्वाधिक 39 रन बनाएका थिए। अर्का प्रारम्भिक ब्याट्सम्यान पवन सराफ भने 19 रन बनाएर बाहिरिएका थिए। त्यस्तै आसिफ शेखले 29 रन बनाएका थिए। मलेसियाका लागि इज्जत डानियल फिक्रीले सर्वाधिक 37 रन बनाएका थिए। त्यस्तै मोहम्मद अमिरले 13 र हाकिम हरिसनले 10 रन बनाएका थिए। नेपालका लागि बलिङतर्फ पवन सराफ र कुशल मल्लले 3-3 विकेट लिएका थिए। कमल सिंह एरीले 2 विकेट हार पारे भने सागर ढकालले 1 विकेट लिएका थिए। 3 म्याच खेलेको नेपालको यो दोस्रो जित हो, जितसँगै नेपाल अङ्क तालिकाको दोस्रो स्थानमा छ। चैत्राष्टमी मेलाको अवसरमा सञ्चालित कालिका कप खुल्ला पुरुष भलिबल प्रतियोगिताको उपाधि छन्त्याल सिद्धार्थ चस्मा घरले जितेको छ। सोमबार भएको फाइनल खेलमा नेपाली सेनाको नम्बर 23 बाहिनी अड्डालाई 3-0 सोझो सेटमा पराजित गर्दै छन्त्याल सिद्धार्थ चस्माले उपाधि चुमेको हो। कप्तान रेशम छन्त्यालको उत्कृष्ट स्पाइकरमा छन्त्यालकोले नम्बर 23 बाहिनी अड्डालाई 25-19, 25-22 र 25-18 सोझो सेटमा पराजित गरेको थियो। अब अन्तर्राष्ट्रिय समाचारको साथमा एब्रोड ल्याङ्ग्वेज इन्स्टिच्युट न्यू रोड पोखरा केवीआर मेटल स्टडी अब्रोड यूएसए जापान युरोप क्यानाडा टेस्ट प्रिपरेशन क्लासेस आइल्स टोफल स्याट जीआरई जीम्याट एसीटी ल्याङ्ग्वेज क्लासेस जापानीज कोरियन जर्मनी चाइनीज इङ्ग्लिश हिब्रो सम्पर्क एब्रोड ल्याङ्ग्वेज इन्स्टिट्युट प्राइभेट लिमिटेड न्यू रोड पोखरा लेखनाथमै पहिलो पटक जीआई पाताद्वारा निर्मित काठको जाल ढोका जस्तै देखिने सिसा खापा जाली खापा सस्तो मूल्यमा एकमात्र तयार गरिने ठाउँ केवीआर मेटल पोखरा लेखनाथ 30 खुदी फ्रान्सको पेरिस स्थित 850 वर्ष पुरानो ऐतिहासिक नोट ड्राम क्याथेड्रल चर्चमा भीषण आगलागी भएको छ। चर्चमा नेपाली समयअनुसार हिजो राति आगलागी भएको हो। आगो अझै नियन्त्रणमा आउन सकेको छैन। आगोले चर्चको माथिल्लो भाग खरानी बनाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। बीबीसीका अनुसार चर्चका थप कलाकृति क्षति हुन नदिन अग्नि नियन्त्रकहरू खटिरहेका छन्। यद्यपि नियन्त्रकको प्रयास सफल भएको छैन। फ्रान्सको इतिहास र सभ्यता बोकेको चर्चमा कसरी आगो फैलियो भन्ने खुलेको छैन। यद्यपि जीर्णोद्धारको काम भइरहेकाले यसको सम्बन्ध आगलागीसँग हुन सक्ने अनुमान गरिएका छन्। पेरिसको अभियोजनकर्ताको कार्यालयले घटनाबारे अनुसन्धान थालेको जनाएको छ। आगलागी लगत्तै चर्च पुगेका फ्रान्सका राष्ट्रपति इमान्युएल म्याक्रोनले इतिहासमा क्षति पुगेको भन्दै आगलागीप्रति दुःख व्यक्त गरेका छन्। उनले फ्रान्सेलीहरूले हातेमालो गरेर चर्चलाई पुरानै अवस्थामा फर्काउने प्रतिबद्धता जनाएका छन्।
ऐतिहासिक यो चर्च निकै जीर्ण अवस्थामा पुगेको थियो। अघिल्लो वर्ष मात्रै यसको जीर्णद्वारको लागि आर्थिक सहयोग जुटाइएको थियो र धमाधम काम भइरहेको थियो। सुडानको अन्तरिम सैन्य परिषदले तत्कालीन सरकारका सदस्यहरूलाई पक्राउ गरेको छ। सैन्य शासनको विरोधमा प्रदर्शन चर्कदै गएपछि सैन्य परिषदले तत्कालीन सरकारका सदस्यलाई पक्राउ गरेको हो। सेनाले विपक्षीहरूको सहमतिबाट मात्रै नयाँ प्रधानमन्त्री चयन गर्ने समेत स्पष्ट पारेको छ। लामो समयदेखि सत्तामा रहेका राष्ट्रपति ओमार अल बसीरलाई पक्राउ गरेर सेनाले गत बिहिबारदेखि मुलुकमा सैन्य शासन लागू गरेको थियो। सेनाको कदमप्रति असन्तुष्टि जनाउँदै सुडानमा अहिले पनि प्रदर्शनहरू भइरहेका छन्। अन्तिम समाचारका मुख्य शीर्षकहरू पुनः एकपटक। प्रेस काउन्सिलको लापरवाहीका कारण पोखराका पत्रकार अर्जुन गिरी पक्राउ परेको खुलासा। समाचार लेखेकै भरमा पक्राउ गरिएकोमा विभिन्न पत्रकार संगठनको आपत्ति। विभिन्न स्थानका जग्गामा भएको अनियमितता प्रकरणको विरोधमा विवेकशील साझा पार्टीले प्रदर्शन गर्यो। बालुवाटारमा ठूला माछा सभा अभियान। राजस्वमा गुणात्मक वृद्धि गर्न अर्थमन्त्री खतिवडाको आग्रह। व्यवसाय गर्ने करदातालाई करको दायरामा ल्याउने निर्देशन। आइसिसी अन्डर 19 एक दिवसीय विश्वकप क्रिकेट छनौट प्रतियोगिता जारी। तेस्रो खेलमा नेपालद्वारा मलेसिया 8 विकेटले पराजित। सुडानमा सैन्य शासनको विरोधमा प्रदर्शन चर्कदै सरकारका सदस्यहरू पक्राउ। हवस् तिनै समाचारसँगै फेवा समाचार अहिलेलाई यहीँ सकिएको छ। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। न्युज डेस्कका सबै सहकर्मीसँगै म शङ्कर विदा माग्छु। नमस्कार।